आज 20 अगस्त हामी सम्पूर्ण भारतीय नेपाली भाषीहरूको निम्ति एउटा विशेष दिन, एउटा महत्त्वपूर्ण दिन, किनभने आजकै दिन 20 अगस्त 1992 सालमा नेपाली भाषाले न्याय पाएको दिन, सम्पूर्ण भारतीय नेपाली भाषीले न्याय पाएको दिन भन्न मिल्छ होला। किनभने 20 अगस्त 1992 सालको दिन नेपाली भाषालाई भारतको संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गरिएको दिन, र त्यही दिनलाई नेपाली भाषीले न्याय पाएको दिनलाई दिन पनि भनेर भन्न मिल्छ होला। र त्यही दिनदेखि, त्यही सालदेखि 20 अगस्त प्रत्येक वर्ष 20 अगस्त 1992 सालदेखि यता प्रत्येक वर्षको 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवस भनेर मनाउँदै आइरहेका छौँ। र यो वर्ष पनि हामीले हेरिरहेका छौँ विभिन्न स्थानहरूमा, कालेबुङ, खरसाङ, दार्जिलिङ, मिरिक लगायत सिक्किममा पनि विभिन्न स्थानहरूमा नेपाली भाषा मान्यता दिवसको भव्य तयारीहरू भइरहेको अवस्थामा छन्। र यस वर्ष हामीले सदा अझै यस वर्ष पनि भव्यताको साथ नेपाली भाषा मान्यता दिवस विभिन्न जहाँ जहाँ नेपाली भाषीहरू छरिएर बसेका छन् त्यहाँ त्यहाँ भव्यताको साथ पालन हुने तर्खर हामीले देखिरहेका छौँ। र आज यही नेपाली भाषा मान्यता दिवसबारे केही चर्चा गर्नको निम्ति हामीले नरबहादुर भण्डारी सरकारी डिग्री कलेजका नेपाली विभागका प्राध्यापक डाक्टर टेकबहादुर छेत्रीज्यूलाई आज छोटो कुराकानीमा जोड्ने प्रयास गरिरहेका छौँ। आजको यो बसाइमा टेकबहादुर छेत्रीज्यू, जो नरबहादुर भण्डारी डिग्री कलेजका प्राध्यापक हुनुहुन्छ नेपाली विभागका, उहाँलाई फटाफट स्वागत जनाऊ आजको यो कार्यक्रममा। सर, तपाईँलाई हार्दिक स्वागत छ। सर्वप्रथम त सर, आज नेपाली भाषा मान्यता दिवस भनेर मनाउनको निम्ति तर्खर भव्य रूपमा चलिरहेको छ जहाँ जहाँ नेपाली भाषीहरू भारतमा बसिरहेका छन्। तपाईँ त प्राध्यापक हुनुहुन्छ नेपाली विभागको, स्वयं एउटा सरकारी कलेजमा नेपाली भाषाले भारतीय संविधानमा 8 अनुसूचीमा अन्तर्भुक्त गरियो, नेपाली भाषाले न्याय पाएको दिन पनि भनेर भनिन्छ, हाम्रो नेपाली भाषीको निम्ति गौरवको दिन पनि हो, र यसको बारेमा, यसको इतिहास के छ र आन्दोलन के कस्तो थियो, भाषाको आन्दोलन, त्यसबारेमा संक्षिप्त मार्ग जानकारी गराइदिनुहोस् न। यहाँहरूलाई नमस्ते, धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभयो। नेपाली भाषा मान्यताको आन्दोलनको चर्चा गर्नुपर्दाखेरि 1956मा आनन्द सिंह थापा देहरादुनबाट यसको तय सुरु हुन्छ। उहाँका तिनजना मिलेर जवाहरलाल नेहरूलाई एउटा पत्र लेखेर नेपाली भाषालाई भारतीय संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त दिनुपर्छ भन्ने उहाँहरूको माग, र त्यही मागलाई पछि नेपाली भाषा सङ्घर्ष समिति दार्जिलिङमा जुन स्थापना भयो, जसका संस्थापक अध्यक्ष र त्यहाँ सक्रिय इन्द्रबहादुर राईजी हुनुहुन्थ्यो, उहाँहरू त्यो अब मैले चाहिँ त्यो पुस्तक पढेर र इतिहासकै त्यो भाषासँग सम्बन्धित मानिसहरू बसेको ठाउँमा कुरा सुनेको हो है। इन्द्रबहादुर राईको सक्रियतामा यो अगाडि बढ्यो, धेरै कुराहरू यसले बेहोर्नु पर्यो, नेपाली भाषाले केही ठुला व्यक्तिबाट लान्छना पनि खेप्नु परेको हामी चाल पाउँछौँ। र अन्ततोगत्व नेपाली भाषालाई भारतीय संविधानमा मान्यता दिलाउनका निम्ति अन्यत्रबाट जति प्रयास भए ती सबै सराहनीय छन्, तर सिक्किमबाट अन्तिम चोटि चाहिँ अब भारतीय नेपाली राष्ट्रिय परिषद भानेरा गठन गरियो सिक्किममा 1990मा गरिएको रहेछ, र त्यसले मात्रै नेपाली भाषालाई भारतीय 8 संविधानको 8 अनुसूचीमा अन्तर्भुक्ति गराउने एउटा अन्तिम लडाइँ लड्यो र त्यो सफल पनि भयो। त्यसको श्रेय सिक्किमका पूर्व मुख्यमन्त्री र भाषा सङ्ग्रामी श्री नरबहादुर भण्डारीज्यूलाई जान्छ, र उहाँको सहधर्मिणी जसले यो नेपाली भाषालाई भारतीय संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गराउन दिलो ज्यान दिएर र आफ्नो सम्पूर्ण शक्ति लगाएर संसदमा बोल्ने श्रीमती दिलकुमारी भण्डारीज्यू, जो सबैका श्रद्धाका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई जान्छ। अब म त 1992मा क्लास 8मा थिएँ, 8 श्रेणीमा थिएँ, दिउँसो कसै कतै कतैबाट पटेका पड्क्यो र बेलुका सबैले भाषा मान्यताको त्यहाँ हल्लाखल्ला भयो रङ्गेलीमा, र सबैले हर्षोल्लास गरे, तर अब हामीलाई भाषा मान्यता मात्रै भयो, त्यसको उपाधि त के त भन्ने कुरा बुझ्नको लागि जब कलेज आयो तब मात्रै हामीलाई त्यसको विषयमा थाहा भयो। मेरो सौभाग्य, मैले
भण्डारी दम्पति, सिक्किमको पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी र म्याडम दिलकुमारी भण्डारीसँग संसर्ग गर्ने अवसर पाएँ। म्याडम दिलकुमारी भण्डारीकै सहयोगमा मैले मेरो उच्च शिक्षाहरूमा धेरै सहयोग पनि पाएँ र उहाँहरूसँग बस्दा ओर्दा नेपाली भाषा मान्यताका उपाध्येयताहरू के छन्, कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा उहाँहरूले मलाई भनिरहनुहुन्थ्यो र आज तिमीहरू के सोच्छौ, के गर्दैछौ, अब भाषा मान्यता त भयो भनेर उहाँहरूले प्रश्न पनि गर्नुहुन्थ्यो र अब म चाहिँ उहाँहरूकोबाटै धेरै कुरा सिक्दथेँ र पछि गुरुहरूले पनि यसको विषयमा चर्चा गर्दै गएपछि भारतमा नेपाली भाषा पठन पाठनमा पारसमण्य प्रधानको पनि त्यत्तिकै ठुलो योगदान, कलकत्ता विश्वविद्यालयमा क्लास टेनमा भारतमा नेपाली पाठन पठन पढ्न पाइने पाउनुपर्छ भन्ने पारसमण्य प्रधानले जुन यो सङ्घर्ष गरेका छन् त्यो पनि एकदमै यतिखेर म सम्झन चाहन्छु। अब आज भाषा मान्यता दिवसको सन्दर्भमा पारसमण्य प्रधान आनन्द सिंह थापादेखि इन्द्रबहादुर राई, आसाम, देहरादुन, भाग्सुका जति पनि भाषा सङ्ग्रामी छ उहाँहरूलाई सम्झना गर्छु र विशेष गरी भानेरापाका सम्पूर्ण पदाधिकारीहरू, बमप सिक्किमबाट सानु लामा, पेम्पा तामाङ र अन्य थुप्रै थुप्रै सन्तोष बरदेवा जस्ता व्यक्तित्वहरूले भाषा मान्यताको सन्दर्भमा विभिन्न लेख पढका कामदेखि लिएर ठाउँ ठाउँमा गएर भाषी यसको विषयमा प्रचार प्रसार गर्ने र राजनैतिक तहका व्यक्तित्वहरूले पनि यसमा विशेष महत्त्वपूर्ण भूमिका निभाएको पाउँछौँ। संसदमा हामीले अब जान्दा जाँदै 92 जाँदा पछि इतिहास पढ्दै जाँदाखेरि दिलकुमारी भण्डारी अनि दार्जिलिङका राज्यसभा सांसद आरबी राईको एकदमै ठुलो भूमिका रहेको र यो नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर त्यो मुभमेन्टलाई, त्यो अभियानलाई दरो सहयोग गर्ने म पूर्व सिक्किमका पूर्व राज्यसभा सांसद कर्म तोपदेनज्यूलाई पनि सम्झना चाहन्छु। उहाँले पनि ठुलो त्यसमा सहयोग पुर्याउनु भएको हामी इतिहासबाट चाल पाउँदछौँ। आज नेपाली भाषा मान्यता सन्दर्भमा दुई दुईवटा इतिहासका पुस्तकहरू निक्लिसकेको छ, एउटा त सुभाष सोताङजीले लेखिसक्नु भएको छ, अर्को चाहिँ बमपको पुस्तक निक्लिसकेको छ, अर्को अझै एउटा पुस्तक राजकीय श्रेष्ठको पनि निस्किसकेको छ र नेपाली भाषा मान्यता सन्दर्भ नै लिएर काशी हिन्दू विश्वविद्यालयबाट मेरा अनुज डाक्टर दिलीराम नेपालज्यूले पनि त्यसमा रिसर्च पनि गरिसक्नु भएको छ र नेपाली भाषा मान्यताको बारेमा हामीले धेरै कुरा जानिसकेका छौँ, पढि पनि सकेका छौँ, तर अबको विषय रहेको छ त्यसको उपाध्येयता के, त्यसबाट हामीले के पायौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ र इतिहासलाई यसरी मैले छोटकरीमा मैले पढेअनुसार र भेटेका व्यक्तित्वहरूबाट जानेअनुसार यहाँ समक्ष हजुर, नेपाली भाषाले मान्यता पाउनुपर्छ भने जुन प्रकारको एउटा आन्दोलनै भनौँ न, आन्दोलन थियो अरे भन्ने अब सुनियो, आन्दोलन चर्कियो होइन, यो आन्दोलन साधारण आन्दोलन जस्तै थियो कि कस्तो प्रकारको भिन्नता के थियो, जस्तो कस्तो प्रकारले माग गरियो, यसमा अब दङ्गाईहरू हुन्छ, विभिन्न प्रकारको विवादहरू हुन्छ, त्यस्तो भयो कि भएन, कस्तो अहिले जानकार हुनुहुन्छ? भारतमा नेपालीहरूले विभिन्न मागहरू लिएर आन्दोलन गरे, अझै गरिरहेका छन् र एउटा सफलतम आन्दोलन भाषा मान्यताको आन्दोलन हो, जहाँ नेपालीहरूले आफ्नो राजनैतिक अवधारणा, राजनैतिक पक्ष, राज्यगत पक्ष, राज्यका समस्या, आफ्नो समस्याहरू सबै भुलेर नेपालीहरू एक भएर गरेको यो एउटा सफलतम आन्दोलन हो र यसले सफलता पाउन सक्यो र त्यसले भाषा मान्यता आन्दोलनले के पनि देखाउँछ भने हामीले यदि आफ्नो वर्ग अनि जाति, आफ्नो समस्या, वैयक्तिक समस्या, राज्यका समस्याहरू भुलेर एउटा सिङ्गो चिजमा ध्यान केन्द्रित भएर एकीकृत भएर सङ्घर्ष गर्ने हो भनेदेखि कुनै पनि कुरा असफल हुन सक्दैन भन्ने कुरा यो नेपाली भाषा मान्यता आन्दोलनले देखाएको जस्तो लाग्छ। अर्को एउटा मलाई बारम्बार म्याडम दिलकुमारी भण्डारीज्यूले भन्नुहुन्छ, धेरैले भाषा मान्यताले नेपाली भाषीहरूलाई नागरिकको परिचय दियो भन्ने लगाउँछन् तर मलाई त्यो कुराप्रति चाहिँ त्यति सन्तुष्ट छुइनँ भन्नुहुन्छ र उहाँको भनाइ चाहिँ के रहेको छ भने नेपालीहरू भारतमा बस्ने नेपाली भाषा बोल्नेहरू भारतकै नागरिक भएकोले गर्दा त यो अभियान, यो आन्दोलनमा सहभागी हुन पाए, नभए त विदेशीले त यसमा सहभागी हुनै पाउँदैन, माग राख्नै पाउँदैन नि त। त्यसो हुँदाखेरि भारतीय नेपाली भाषीहरू पहिल्यैदेखि भारतका नागरिक हुन्, त्यो भारत सरकारले प्रत्याभूत गरेको छ र हाम्रो भाषालाई पनि संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गर्नुपर्छ भन्दाखेरि अब त्यसमा केही उतार चढावहरू आउँछन्, धेरै अब त्यसमा भएका छन्
एकजना भारतका प्रधानमन्त्रीले नाम नल्याउँ, उहाँले भारत नेपाली भाषा त विदेशी भाषा हो भनेर भने, उहाँले नेपाली भाषालाई नभनेर केही नेपाली भाषीलाई भनेको हो कि इङ्गित गरेको हो कि भन्ने। अनि मलाई यतिखेर सम्झन मन लागेको चाहिँ के छ भनेदेखि, भारतका त्यस त्यति बेलाका सम्पूर्ण सांसदहरू आफ्नो नेपाली भाषाको लागि सबैले जोरदार, विशेष गरी कम्युनिस्ट पार्टी अफ इन्डिया, भारतीय जनता पार्टीले त्यसमा ठुलो सहयोग गरेको हामी चाल पाउँछौँ। अनि पिपी नरसिंह रावको टाइम बेलामा प्रधानमन्त्रीत्व कालमा यो नेपाली भाषाले मान्यता पायो। त्यसको मैले चर्चा किन निकालेँ भने, पिपी नरसिंह राव आफै सातवटा भाषाका ज्ञाता थिए र भाषाको महत्त्व बुझ्दथे, र यो एउटा ठुलो पक्ष हो। नेपाली भाषा मान्यता आन्दोलन अरू आन्दोलनभन्दा बेग्लै आन्दोलन हो यो, यसले बेग्लै यो राजनीतिक आन्दोलन हुँदै होइन नि, यसले त भन्नु नै हो भने अब यसलाई अलिकति राजनीतिक उयो राखेर भन्नु हो भने त नरबहादुर भण्डारीज्यूले त आफ्नो राजनीति नै सक्ने खेल भनेर जान्दा जान्दै पनि नेपाली भाषा मान्यता उहाँ आफू होमिए, र उहाँ होमिएपछि मात्रै उहाँको सक्रियतापछि मात्रै सफल हुन सक्यो, र उहाँले आफ्नो राजनीति बचाइरहन्छु भनेको भएदेखि यता लाग्ने पनि थिएनन्, र नेपाली भाषाले मान्यता पाउँथ्यो पाउँथेन त्यो विषयमा भन्न सकिन्न। नेपाली भाषीहरू बहुसङ्ख्यामा बस्ने भनेको त दार्जिलिङ र सिक्किमलाई अलिकति हेर्नुपर्छ, आसाममा कहीँ न कहीँ छन्, तर यी जग्गामा भाषाको आन्दोलन सुरु नभएर कहीँ न कहीँ अन्य जग्गाबाट सुरु भएको हुने सर, होइन, किन हामी चाहिँ पछाडि पऱ्यौँ जस्तो लाग्छ तपाईँलाई? अहिले त्यति बेला अब सिक्किम त भारतमा विलय भएकै थिएन, दार्जिलिङको आफ्नै समस्याहरू थियो होइन। अब आनन्द सिंह थापाले उहाँ देहरादुन भाग्सुमा त्यहाँ पनि राम्रै रूपमा नेपालीहरूको बसोबासो छ, अनि उहाँहरू अलिकति सचेत पनि थिए, र दार्जिलिङ पहाडकाहरू चाहिँ यो बासभूमिको मागमै उनीहरू केन्द्रित भइरहेका थिए, र भाषाको बारेमा त्यति उहाँहरूले याद नगरेको त होइनन्, तर बासभूमिको व्यवस्था भइसकेपछि भाषा स्वतः आउँछ, भाषाको मान्यता हुन्छ भन्ने उहाँहरूको एका थियो होला। तर देहरादुन भाग्सुका नेपालीहरू, नेपाली भाषीहरूलाई चाहिँ आफ्नो यत्रो समृद्ध सम्पदा परम्परालाई संरक्षण गर्नु, उहाँहरू अघिबाट नै हामीले देहरादुन भाग्सुका धेरै नै के अरे भाषा सङ्ग्रामी बाहेक स्वतन्त्रता सङ्ग्रामीहरू होइन, के अरे दुर्गा मल्लहरूदेखि लिएर कप्तान रामसिंह ठकुरीहरू, उहाँहरूको एउटा राम्रो पढा लेखा भएको अनि उहाँहरू जानकार भएकोले गर्दाखेरि भाषाको महत्त्व के उहाँहरूले बुझिसकेका थिए। यहाँ त अब हाम्रोमा चलिरहेको थियो, हामीलाई भाषाको सन्दर्भमा त्यस्तो सङ्कट लागेको थिएन, राज्य स्तरमा र क्षेत्रीय स्तरमा चलिरहेको थियो, तर उहाँ यहाँ चाहिँ सङ्कट बोध भएको थिएन, उहाँ चाहिँ सङ्कट बोध भयो उनीहरूलाई, र जहाँ सङ्कट बोध हुन्छ उनीहरूले नै आन्दोलन सुरु गर्ने हो, जहाँ सङ्कट हुँदैन त्यहाँ आन्दोलनको त्यति औचित्य देखिँदैन। 1956 सालबाट सुरु भयो भाषा आन्दोलन भनेर भनिन्छ, यो सुरु भएको आन्दोलनलाई सरकार पक्ष अब केन्द्र सरकारबाट दबाउने प्रयास गरियो गरिने, यसको इतिहास के छ, दबाइएको इतिहास छ कि छैन? होइन, त्यस्तो त त्यो प्रयास त हुन्छ नि, त्यो त स्वाभाविक कुरा हो, नेपाली भाषा नेपालमा पनि बोलिन्छ भारतमा पनि बोलिन्छ। अब अहिले चाहिँ भाषा वैज्ञानिकहरूले त्यो जुनै कुनै भाषा एउटा वा एकभन्दा धेरै देशमा बोल्यो भने त्यसलाई प्लुरोसेन्ट्रिक ल्याङ्ग्वेज भन्छ, अथवा बहुदेशीय भाषा। अब त्यहाँ बुझ्ने मान्छे नहुनु र कतिजनाले अब नेपाली भाषाको मान्यतालाई अरू अरू दृष्टिकोणबाट पनि हेरे होलान् होइन, यो नेपाली भाषा किन महत्त्व छ। अब अहिले नेपाली भाषीले बुझ्नुपर्ने चाहिँ नेपाली भाषा भनेको भारतको सबैभन्दा लामो सिमानाको सम्पर्क भाषा हो यो। तपाईँले उत्तराखण्ड जानुहोस्, उत्तर प्रदेश जानुहोस्, उत्तरी बिहार जानुहोस्, सिक्किम, दार्जिलिङ, त्यहाँबाट पर गएर आसाम, अरुणाचल, यो यति लामो क्षेत्रमा चाहिँ नेपाली भाषा चाहिँ सम्पर्कको भाषा छ, र यो नेपाली भाषा सम्पर्कको भाषा भइसकेपछि यसको शक्ति, यसले गर्ने एकीकरण बेग्लै कुरा आउँछ, र त्यसलाई धेरै दृष्टिकोणले हेरेको हुनसक्छ, र नदिने भन्ने त होइन, तर अब भारतको लोकतान्त्रिक व्यवस्थामा कुनै पनि कुरामा तर्क गर्ने हुन्छ, गर्नै पर्छ, सोझो एकरो कुराले हुँदैन, हामीले हाम्रो तर्क राख्यौँ उनीहरूले उनीहरूको तर्क राखे भनेपछि त्यहाँनिर केही न केही द्वन्द्व त हुने नै हो, द्वन्द्व के अरे शारीरिक द्वन्द्व नभएर बौद्धिक द्वन्द्वहरू भए, र त्यसले हामीलाई सहयोग पनि पुर्यायो, हामी माझमा मात्र पनि द्वन्द्व गरायो नि, दार्जिलिङका केही व्यक्तिहरूले गोर्खा भाषाको माग गरे, यहाँबाट नेपाली भाषाको भइरहेको छ, त्यस्तो द्वन्द्वहरू सृष्टि गर्छन् नि,
त्यस्तो द्वन्द्वहरू भयो र पछि गएर सबैको सहमति भयो र नेपाली भाषाले मान्यता पायो र त्यो भारतीय नेपालीको परिचय चिनारी नभएर त्यो भारतीय नेपालीलाई भारतीय नेपाली भाषीलाई भारतीय संविधानले दिएको एउटा यो ठुलो अधिकार हो र ठुलो अवसर पनि हो भन्ने मलाई लाग्छ। 56 सुरु भएर 92 सालमा गएर अन्त भएको आन्दोलन र सक्सेस भएको सफल भएको आन्दोलन पनि हो र न्याय पनि पायो भनौँ है, लास्ट अन्तमा गएर न्याय पनि पाएँ, सङ्घर्ष जति गरेँ न्याय पनि पाएर यो इतिहास भने सर हामीले इतिहासको बारेमा कुरा गऱ्यौँ, अब वर्तमानको कुरा गरौँ न है, नेपाली भाषाको के छ स्थिति भन्ने विषयमा। नेपाली भाषाले संविधानमा स्थान त पायो, 8 अनुसूचीमा अन्तर्भुक्त गरियो, न्याय पनि पाइयो भनौँ, र अहिले वर्तमान स्थिति नेपाली भाषाको के छ सर, कस्तो लाग्छ तपाईँलाई, त्यसको हामीले सम्मान गरिरहेका छौँ कि छैनौँ, यसको बारेमा अलिकति के लाग्छ? नेपाली भाषाको कुनै पनि भाषाको विकासमा पठन पाठन अध्ययन अध्यापन महत्त्वपूर्ण हुन्छ। भारतमा अलाहाबाद विश्वविद्यालयमा 1936 नै हुनुपर्छ त्यहाँ पठन पाठनको व्यवस्था थियो, त्यसपछि काशी हिन्दू विश्वविद्यालयमा, त्यसपछि कलकत्ता विश्वविद्यालयमा, अनि पछि गएर उत्तरबङ्ग विश्वविद्यालयमा, अनि अहिले घरि नेपाली भाषाको पठन पाठन गुवाहाटी विश्वविद्यालयमा, मणिपुर विश्वविद्यालयमा, त्रिपुरा विश्वविद्यालयमा, उत्तराखण्ड मुक्त विश्वविद्यालयमा, सिक्किम विश्वविद्यालयमा, कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा, सिक्किम अल्पाइन विश्वविद्यालयमा गरेर धेरै ठाउँ यसको अध्ययन अध्यापन भइरहेको छ र पिएचडीसम्मको अध्ययन भइरहेछ। होइन, नेपालमा पनि यसको अध्ययन धेरै पहिलादेखि त्रिभुवन विश्वविद्यालयमा भइरहेछ, इङ्ल्यान्डमा पनि माइकल हर्टको तत्परतामा नेपाली भाषामा राम्रो अध्ययनको त्यहाँ केन्द्र नै स्थापित भएको छ, अमेरिकामा पनि अध्ययन भइरहेको छ। नेपाली भाषाको सन्दर्भमा भने अहिले सबैभन्दा राम्रोसँग उन्नति हुन सकेको भाषा नेपाली भाषा छ, अनि विद्यालय स्तरमा पनि यसको पाठ्यक्रमहरूमा नयाँ नयाँ नवीन कुराहरू आइरहेको छ र नेपाली भाषा त्यति खस्काउँदो स्थितिमा छैन। तर अब वर्ल्ड त्यो को युनेस्कोले कतै यसलाई पनि इन्डेन्जर्ड ल्याङ्ग्वेजमा पो समावेश गरेको छ अरे भन्ने सुन्छु म, मैले त्यो विषयमा राम्रो हेक्का राखेको छुइनँ। नेपाली भाषाकै स्थिति त्यस्तो छ भने अरू भाषा स्थानीय भाषा कस्तो हुन्छ होला, त्यो शोचनीय विषय छ। र नेपाली भाषाको अहिलेको स्थिति त्यति खस्कँदो लाग्दैन, तर हामीले केन्द्रबाट पाउने जति पनि सेवा सुविधाहरू थियो त्यो चाहिँ लिन सकिरहेको छैनौँ कि भन्ने लाग्छ। किनभने नेपाली भाषा मान्यतापछि युनियन पब्लिक सर्भिस कमिसन केन्द्रीय लोक सेवा आयोगमा नेपाली पेपर लिएर युपिएससी आइएएस आइपिएसको इक्जाम दिन सकिन्छ, अहिलेसम्म कतिजनाले दियो त्यो भन्न सकिन, यसै हेक्का भएन। अनि त्यो किन गाह्रो पनि भयो भन्ने लाग्छ, त्यहाँको सिलेबस हेर्दाखेरि अब यो ग्रेजुएसन लेभलकोले दिने इक्जाम हो त्यो, अनि कस्तो छ भने युपिएससीमा ग्रेजुएसनमा हुनै पर्छ भन्ने छैन, त्यो पेपर ग्रेजुएसनमा हुनै पर्छ भन्ने छैन, तपाईँले दुईवटा मेन्समा दुईवटा पेपर लिन पाउनुहुन्छ, त्यसमा एउटा नेपाली अप्ट, चाहे त्यो 12 पढेको हुन्छ। तर हाम्रो के भन्ने अब अलिकति बठ्याइ नै होला, युपिएससीको सिलेबस निकै कडा छ, त्यो चाहिँ पिएचडी गर्नेले पनि त्यसलाई छिचोल्न सक्दैन। त्यसो हुँदाखेरि युपिएससीमा नेपालीको जुन यो सिलेबस छ त्यसलाई अलिकति सच्याउनु पर्ने, यदि हाम्रो नानीहरूले हाम्रा विद्यार्थीहरूले नेपाली पेपर लेखेर युपिएससी पास गर्ने हो भनेदेखि युपिएससीको जुन सिलेबस छ त्यो अलिकति समय सान्दर्भिक बनाउनु पर्ने र हाम्रो पठन पाठन कस्तो छ त्यो स्तरको बनाउनु पर्ने देख्छौँ हामी। किनभने नेपाली विद्यार्थीहरू नेपाली समाजमा पढाइको निकै राम्रो व्यवस्था छ, नेपाली जाति निकै राम्रो पढ्नमा निकै अलिकति परिश्रम गर्न सक्यो भनेदेखि उनीहरूले कस्तै परीक्षा पनि पास गर्न सक्छन्। तर नेपाली भाषा लिएर पढ्न सकिरहेको छैन एउटा कुरा भयो, अर्को कतिपय केन्द्रीय परीक्षाहरूमा नेपाली भाषा लेख्न पाइन्छ त्यो लेखेका गरेका छन् कि छैनन्, पार्लियामेन्टमा नेपालीको अनुवादकको पोस्ट खोलिन्छ त्यहाँ जम्मै नेपाली भाषामा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, अर्को छ नेसनल बुक ट्रस्ट एनबिटी भन्छ त्यसमा पनि नेपालीको यावत किताब पुस्तकहरूको अनुवाद हुन्छ प्रकाशन हुन्छ, त्यहाँ पनि हामीले हाम्रो भने जस्तो साहित्य पुर्याउन सकेका छैनौँ। अनि एनबिटीले विशेष काम गर्ने भनेको बाल साहित्यमाथि, बाल साहित्यको किताब पुस्तकहरू कति लेख्यौँ हामीले, त्यसमा पनि हामीले हाम्रो पक्षबाट चाहिँ काम कति गरेछ, संविधानले त मान्यता दियो नि, हामीले मान्यता दिने बेला चाहिँ अब आएको छ। भारतीय संविधानले आजभन्दा 33 अगाडि भारत नेपाली भाषालाई मान्यता दिएको थियो, तर
हामी नेपाली भाषीले चाहिँ मान्यता दिइरहेको छ कि छैनौँ? अहिलेको सबभन्दा ठुलो प्रश्न भनेको यो रहेको छ। यो अलिकति काहीँ न काहीँ कुरा युपिएससी पुगे सर। युपिएससीको जुन चाहिँ भन्नुभयो नेपाली पाठ्यक्रममा नेपाली विषयको प्रश्न तयार गर्ने भनेको पनि नेपाली नै त हुन् नि सर, होइन? नेपाली नै पढेर त्यो स्तर पुगेका हुन्, नेपाली हुन्। तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ? प्रश्न बनाउने त यस्तो हुन्छ, जुन चाहिँ पाठ्यक्रम छ त्यसकै आधारमा प्रश्न बनाउनु पर्छ, त्यसमा दुई मत छैन। तर पाठ्यक्रम चाहिँ पुनर्संशोधन गर्नुपर्ने देखेका छौँ हामीले, किनभने हामीले मैले भनिहालेँ त्यहाँ पिएचडी गर्ने नेपालीमा पिएचडी गर्नेहरू छैनन् नि, नेपालीमा ग्रेजुएसन गर्नेहरूले पनि नेपाली नलिएर पाउँछन् नि, क्लास टुवेल्भमा नेसम्म नेपाली पढेका हुन्छन्। अनि नेपाली अध्ययनको सन्दर्भमा कुरा गर्छौँ, अध्ययन अध्यापनमा, नेपाली अध्ययन अध्यापनमा हामीले साह्रै नै अलिकति सङ्कीर्ण रूपमा अगाडि बढाएको छौँ। हाम्रो हामीले नेपाली विद्यार्थी नेपाली पढ्नको लागि प्रोत्साहन गरिरहेका छैनौँ, परिवारबाट पनि छैन, विद्यालय स्तरबाट पनि छैन। कतिपय निजी विद्यालयहरूमा 11-12 एघारौँ र बाह्रौँ श्रेणीमा नेपाली पढाउँदै हुन, सिक्किमकै नामी विद्यालयहरूमा निजी विद्यालयमा नेपाली पढाइँदैन। स्कुलमा नेपाली बोल्न नदिनु अर्को प्रसङ्ग हो, त्यो सँगसँगै अर्को मार भनेको चाहिँ एघारौँ र बाह्रौँ श्रेणीमा नेपाली पठन पाठन नै छैन। त्यो सिक्किमले त्यो विषयमा धेरै ध्यान दिनुपर्ने लागेको छ। अब त्यहाँ उनीहरूलाई असुविधा होला, अब नेपाली पढाउनको लागि अरूले पनि आफ्नो मातृभाषा पढ्छौँ भन्लान्, होइन? त्यो सबैको जन्मसिद्ध अधिकार हो, भारतको संविधानले दिएको अधिकार हो, होइन? मातृभाषामा शिक्षा लिन पाउनुपर्छ भन्ने। तर नेपाली भाषा त अहिले भर्खर भर्खर सुरु भएको होइन, अनि त्यसलाई केही आर्थिक स्थितिहरू देखाएर नेपाली पढ्न नदिनु अहिलेको सबैभन्दा एउटा गम्भीर सङ्कट देखा परेका छौँ। किनभने एउटा हुने खाने अलिकति एलाइट वर्ग सम्भ्रान्त वर्ग भनेको निजी विद्यालयमा विद्यार्थी लगाउँछन्, त्यहाँ नेपाली मार्क्स दिनु भनेको चाहिँ सम्भ्रान्त एउटा वर्गले नेपालीलाई लत्तो छाड्नु हो, र त्यो नेपाली भाषा कुनै पनि भाषालाई सबै समाजको सबै वर्गले आत्मसात गरेको हुनुपर्छ, अगालेको हुनुपर्छ, र मात्रै त्यो अगाडि बढ्न सक्छ। नेपाली भाषा भनेको तल्लो के अरे निम्न स्तर र निम्न मध्य स्तरको मात्रै भाषा होइन, हामीले सपना देख्ने भाषा हो। हजुर सर, यो अब ठिकै छ, तपाईँले त्यो राख्नुभयो। अब राज्यमा आउनु है सर, राज्यको स्थिति के छ भनेर। राज्य सरकारले जति पनि राज्य सरकारको तर्फबाट अधिसूचनाहरू जारी हुन्छन् र बाटो सडकतिर लगाइने विभिन्न साइन बोर्डहरू छन्, अङ्ग्रेजी ठिकै छ, त नेपाली भाषालाई पनि त्यहाँ राख्नुपर्छ, वैकल्पमा त्यसलाई पनि राख्नुपर्छ जस्तो लाग्दैन? होइन, सरकारकोमा त्यो के अरे नियमै छ, विकल्पमा नेपाली भाषा पनि छ, नेपाली भाषा त्यो नलगाइएको मात्रै हो, राख्न सक्छन्। अनि कुनै पनि कार्यालयमा अफिसेसमा तपाईँले कसैले पनि नेपालीमा पत्र लेख्नुभयो भने उनीहरूले यो भएन भन्न पाउँदैनन्, र भनेका पनि छैनन् अहिलेसम्म। त्यो हामीमा भ्रम धारणा छ, नेपालीमा लेख्यो भने चल्दैन होला त्यो चिठी भने, त्यो चल्छ, नेपालीमा चल्छ, राज्यले मान्यता दिएको 11 भाषा छन् तिनीहरू सबैमा चल्छ। अब मलाई यो सन्दर्भमा नेपाल भारत सिक्किममा मान्यता दिएको राज्य भाषा 11 छन्, उनीहरूको विकासको पनि मलाई धेरै नै चिन्ता छ। आज आएर मैले अघि पनि भने भाषामा सङ्कीर्णता चाहिँ ल्याउनु, आज गुरुङ भाषा, शेर्पा भाषा, नेवार भाषा चाहिँ नेवारी अथवा त्यो भाषाका जाति विशेषले मात्रै बोल्यो भने त त्यसको उन्नति त छैन, अरूलाई पनि त्यसमा स्वागत गर्नुपर्छ, अरूलाई पनि त्यो त्यस त्यो भाषा सिक्ने को लागि उनीहरूलाई एउटा केही न केही व्यवस्था गर्नुपर्ने हुन्छ, र मात्रै त्यसको भाषाको संवर्धन संरक्षण र प्रवर्धन हुन जान्छ। नेपाली भाषाको सन्दर्भमा सिक्किमको साझा भाषा सम्पर्क भाषा नेपाली भाषा नै हो, होइन? अनि त्यो केही कतिवटा सरकारी नेम प्लेटहरूमा अफिसहरूमा नेपाली भाषा लेख्ने प्रावधान छ, नलेखेका मात्रै हुन्, सरकारले त्यसमा खै गर्यो भनेदेखि अवश्य हुन्छ। अब मलाई सिक्किमको सन्दर्भमा अहिले जो वर्तमान मुख्यमन्त्री हुनुहुन्छ, सामान्य मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यू, वा नरबहादुर भण्डारी जो आफै भाषा सङ्ग्रामी र भाषाका राम्रो चेतना भएका व्यक्तिको उहाँको संसर्गमा हुर्किएका व्यक्तित्व हुनुहुन्छ, र उहाँले नेपाली भाषालाई को विकासमा संरक्षणमा प्रवर्धनमा केही न केही गर्नुहुन्छ भन्ने हामीलाई आशा जागेको छ। सिक्किममा धेरै भाषा छन् तर अरू भाषा विकास भयो भने नेपाली भाषा स्वतः विकास हुन्छ, अरू भाषालाई पनि विकास गर्नु, तर अरू भाषा विकास गर्ने परिपाटी त्यसको सिस्टम प्रक्रियामा अलिकति केही चेन्ज गर्नुपर्छ कि भन्ने लागेको छ। अब नेपाली भाषालाई सिक्किमले गर्न सक्ने
अरू योगदान के छ भनेर त्यसबारेमा चर्चा गर्नुपर्दाखेरि सिक्किमको जति पनि विद्यालयमा पाठ्यक्रमहरू छ त्यसलाई एकपल्ट फेरि पुनर्संशोधन गर्न आवश्यक रहेछ। त्यो पाठ्यक्रमहरू आजभन्दा 50 वर्ष अगाडि थालिएको र आजसम्म पनि त्यही छ। वास्तवमा भाषाको विकासमा पाठ्यक्रमले शिक्षाले ठुलो भूमिका निर्वाह गर्छ र त्यो चाहिँ अलिकति हाम्रोमा खस्किँदो त नभनौँ त्यसले अलिकति हामीलाई बाधा पुर्याइरहेको छ भन्ने लागेको छ। सिक्किमले सिक्किममा भएका जम्मै विश्वविद्यालयमा नेपाली भाषाको पठन पाठन छ, पिएचडीसम्म हुँदैछ। कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा पनि पिएचडीको तयारी सायद हुँदै गरेको हामीले सुनिरहेका छौँ र सिक्किम केन्द्रीय विश्वविद्यालयमा अहिलेसम्ममा सायदै 17-18 जनाभन्दा बढी 20 भन्दा बढी पिएचडीहरू निस्किसकेका छन् र नेपाली भाषाको सिक्किमको पक्षमा राम्रो स्थिति छ। अब अर्को यता पूर्वाञ्चलतिर बोडोल्यान्ड युनिभर्सिटीले पनि नेपालीलाई अन्डर ग्रेजुएटसम्म पढाउने व्यवस्था गरिरहेको छ। गोरखपुर युनिभर्सिटीले पनि अन्डर ग्रेजुएटसम्म पढाउने निर्णय लिएको भन्ने हामीले सुनेका छौँ। अहिले भर्खरै उत्तराखण्ड ओपन युनिभर्सिटीले पनि सर्टिफिकेट र डिप्लोमा कोर्स गरिरहेको छ र सिक्किमका केही विश्वविद्यालयहरूले पनि यसरी सर्टिफिकेट डिप्लोमा कोर्सहरू गऱ्यो भनेदेखि नेपाली भाषाको संरक्षण विकासमा ठुलो टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। अहिले वर्तमान स्थितिमा हेऱ्यो भने विद्यार्थीहरू जति पनि छन् साना सानादेखि लिएकाको बालबालिकादेखि हो उहाँहरूले नेपाली भाषामा त्यति रुचि नदेखाएको अङ्ग्रेजी भाषामै अधिक आम फाल्ने त्यस्तो प्रकारको स्थिति छन् तपाईँलाई लाग्दैन? विश्वभरि नै भाषाको सन्दर्भमा त्यो भाषाको पढ्ने चाहिँ अर्थसँग यो इकोनोमीसँग जोडिएको हुन्छ। हजुर, नेपाली भाषाको डोमेन कति छ, प्रयोग क्षेत्र कति छ त्यो उनीहरूले हेरिसकेका छन्। अब उनीहरूलाई कतिवटा कुरा थाहा पनि छैन। आज नेपाली अघि मैले नेपाली भाषाको यति धेरै विकास भएको छ, आज अनेकौँ टिभी च्यानलहरू भए, चलचित्रहरू बनिरहेका छन्, अनेकौँ प्रोजेक्टहरू आइरहेका छन्। त्यो हुँदाखेरि त्यहाँनिरका टेलिभिजनको क्षेत्रमा त काम गर्ने मान्छे नै छैन। अब विद्यार्थीहरूले त्यो चाहिँ बुझाइएको छैन। हामी त्यही अघि मैले हामी अलिकति कन्भेन्सनल भयौँ, पारम्परिक ढङ्गको पठन पाठनमा भयौँ। त्यसो हुँदाखेरि विद्यार्थीहरू त्यहाँनिर अवसर देखिरहेका छैनन्, उहाँको त्यहाँ त्यो त्यसमा अपर्च्युनिटी देखिरहेका छन्। अपर्च्युनिटी देखाउन सक्नु पर्यो र नेपाली भाषाको सन्दर्भमा नेपाली भाषाको प्रयोग कहाँ कहाँ हुने त यति धेरै ठाउँ छन् प्रयोग गर्ने, त्यो प्रयोगका क्षेत्र डोमेनहरू चाहिँ हामीले देखाएका छैनौँ र विद्यार्थी अब त्यो तल्लो तहदेखि नै विद्यालयको तल्लो तहदेखि नै पाठ्यक्रममा धेरै नै परिमार्जन गर्न आवश्यक छ। हाम्रो विद्यार्थीहरूले मलाई त प्रश्न नै गर्छन्, हाम्रो यो नेपाली साहित्य चाहिँ के सर हो यो सर, रुनेहरू मात्रै दुःख पाएको मात्रै भनेर भन्छन्। वास्तवमा उनीहरूले त्यो साहित्यको त्यो पक्ष बुझेका छैनन्, तर उनीहरूलाई दिने जुन साहित्य छ अहिले कस्तो कस्तो कुराहरू आइसक्यो, त्यस कारण बाल साहित्यमा हामीले धेरै काम गर्नुपर्ने मैले पनि बोध गरेको छु र अरू धेरै नै बोध गरेका छन्। बाल साहित्य हाम्रो त्यस्तो समृद्ध एउटा बाल लोक कविताहरूको बाल लोक खेलहरूको समृद्ध परम्परा भएको नेपालीमा बाल साहित्य अलिकति खस्किएको छ अनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही कारण विद्यालय स्तरमा बालबालिकालाई नेपाली पठन पाठनप्रति आकृष्ट गर्न आकर्षित गर्न बाल साहित्यमा अलिकति काम गर्नुपर्ने हुन्छ र नेपाली भाषामा मात्रै हुनुपर्छ भन्ने छैन नि। नेपाली जातिलाई लिएर अरू अङ्ग्रेजी भयो हिन्दी भयो तीहरूले हाम्रो स्थानीय जुन जनजीवन छ त्यसलाई चाहिँ इङ्गित गरेको हुनु पऱ्यो, होइन? भुटिया समाजको, लेप्चा समाजको, अरू समाजको पनि ती अन्य विधाहरूमा नेपालीले मात्रै गर्नुपर्छ, भुटियाले भुटियाको मात्रै गर्नुपर्छ भन्ने छैन, लेप्चाले लेप्चाको मात्रै गर्नुपर्छ भन्ने छैन। हिन्दीका पाठ्यक्रमहरूमा पनि हाम्रो कुराहरू पस्नु पऱ्यो, समृद्ध कुराहरू पस्नु पऱ्यो। हाम्रो के अरे सिक्किमको अथवा स्थानीय संस्कृति परम्परालाई चाहिँ दुःख लाग्दो समाजलाई दुःख लाग्दो प्रकारले मात्रै प्रस्तुत गर्नु चाहिँ भएन, किन अहिलेको नानीहरू 5G नानीहरू हो, उनीहरूलाई सबै सूचना छ। अब त्यो पुरानै कन्भेन्सनल पारम्परिक प्रकारको राख्यो भने चाहिँ उनीहरूलाई रुचि घट्दै जाने अवश्य नै जाने हो। नानीहरूको रुचि अनुसारको र उनीहरूको मनोविज्ञान अनुसारको पाठ्यक्रम बनाउनु आवश्यक छ। अन्त अर्को कुरा यस्तो पनि छ सर, सरकारी विद्यालयमा त विद्यार्थीहरूलाई नेपाली भाषामा अलिक प्राथमिकतामा राखेर पढाइन्छ नै, तर यता निजी विद्यालयहरूले हेऱ्यो भने त्यति नेपालीलाई ध्यान नदिएको प्राथमिकतामा नराखेको भन्ने प्रकारको पनि छ, यसमा चाहिँ के लाग्छ तपाईँलाई? होइन, पाठ्यक्रम बनाउनुको लागि एउटा ठुलै परियोजना हुन्छ, त्यसमा धेरै मानिसहरूको सहभागिता हुनुपर्छ। नीति निर्धारण, शिक्षाको नीति निर्धारण, अहिले अब नेसनल एडुकेसन पोलिसी 2020 प्राथमिक स्तरमा शिक्षाको माध्यम मातृभाषा बनिरहेछ,
त्यसलाई अब आउने दिनमा त्यसले पक्कै सफलता पाउँछ। तर सिक्किमले आफ्नै शिक्षा नीति बनाउँदाखेरि सिक्किमको दर्शन, सिक्किमको सामाजिक परिवेश, सिक्किमको ऐतिहासिक परिप्रेक्ष्य सबै कुरालाई राख्न सकेको छ कि छैन? पर्यावरण, सिक्किमलाई विश्वमै पर्यावरणको सन्दर्भमा सिक्किम चिनिन्छ होइन, त्यसलाई राख्न सकेको छ कि छैन? हामी विश्वमा चिनिँदाखेरि सिक्किमलाई कसरी चिनाउँछौँ भन्ने कुराहरू पाठ्यक्रममा आउनुपर्ने हुन्छ। र निजी विद्यालयहरूमा नेपाली अथवा कुनै पनि भाषा, नेपाली मात्रै नभनौँ, आज नेपाली भाषा मान्यता दिवसको अवसरमा म अरू भाषालाई पनि यहाँ जोड्दै, अन्य जति पनि भाषाहरू छन् राज्यले मान्यता दिएको भाषाहरू, त्यो भाषाको पठन पाठन त्यसलाई प्रश्रय चाहिँ निजी विद्यालयले दिनसक्छ। निजी विद्यालयले अङ्ग्रेजी मात्रै पढाएर होइन, ठुलो अङ्ग्रेजीलाई ज्ञानको रूपमा नगरेर एउटा सिपको रूपमा लिने, हाम्रो अभिभावकहरूलाई पनि मेरो चाहिँ त्यही सुझाव छ, अङ्ग्रेजीलाई ज्ञानको रूपमा नलिएर एउटा सर्वोत्कृष्ट ज्ञानको रूपमा नलिएर सिप स्किलको रूपमा लिने, र नेपाली भाषा र स्थानीय जति पनि भाषा छ ती भाषाहरूले पनि सिप विकासमा आफ्नो मातृभाषालाई प्रयोग गर्न सक्नुपर्छ, र मात्रै नेपाली भाषाको त्यो तल्लो प्राथमिक तहबाट नै त्यसको चेतना, त्यसको महत्त्व र त्यसको मूल्यहरू बुझ्दै आउँछन् भन्ने मलाई लाग्छ। अलिकति कुरालाई मोड्न चाहिन्छ। नेपाली भाषा त हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सिक्किममा मात्र नभएर नेपालमा झन् नेपाली भाषाको जड नै सिक्किम नेपाल हो नि होइन सर? नेपाली, नेपालका नेपालीले बोल्ने र भारतीय नेपालीले बोल्ने भाषामा चाहिँ अन्तर के छन् सर? मैले अघि एउटा कुरा चाहिँ कि नेपाली भाषा प्लुरोसेन्ट्रिक ल्याङ्ग्वेज भनेर, बहुउद्देश्य भनेर भाषा थुप्रै डाइलेक्टहरूले, भाषिकाहरूले भनिन्छ होइन। अहिलेसम्म अब 5 भाषिका भनेका छन्, तर अचेल हामी केही मन मिल्ने साथीहरू जो भाषा विज्ञानमा रुचि राख्छन्, जस्तै डाक्टर समर सिन्हा र उहाँका केही साथीहरूको सन्दर्भ हामी के चर्चा गर्दैछौँ भने, यो जुन भाषिका निर्धारण छ, अब एउटा नयाँ भाषिका त होइन, यो पुरानै हुनुपर्ने हो, टिस्टा भाषिका भनेर, यो मेचीदेखि यताको भाषिका भाषा बेग्लै किसिममा छ, नेपालसँग अलिकति मिल्दैन। अब तर एउटा कुरो याद राख्नुपर्छ भने, मानक भाषा भनिएको छ, नेपालीको मानक भाषा भनेर चाहिँ यो पूर्वीय नेपालीलाई नै भनिएको छ, हाम्रोतिरकै भाषालाई मानक भनिएको छ, उता पश्चिम नेपालतिरको भाषालाई मानक मानिँदैन, मानकभित्र मानिँदैन, त्यो हाम्रै यता पूर्वीय भनौँ न, यता काठमाडौँदेखि यताको भाषालाई मानेको छ। तर अब नेपाली भाषाको सन्दर्भमा टिस्टा भाषिकाको एउटा सन्दर्भ उठ्नु आवश्यक रहेको छ अहिले, कि नेपालको भाषालाई त्यहाँको भौगोलिकता, त्यहाँको राजनीति, त्यहाँको इतिहास, सबै कुराले, परम्पराले प्रभाव पार्छ, र नेपालको राजनीतिक सन्दर्भ, नेपालको इतिहासको सन्दर्भ, नेपालको सांस्कृतिक सन्दर्भ र हाम्रो यताको सांस्कृतिक सम्बन्ध सन्दर्भ अलिकति बेग्लै छ, त्यसो हाम्रो भाषा पनि अलिकति बेग्लै हुन्छ, भाषिका बेग्लै हुन्छ, भाषा त नेपाली भाषा नै हो। अनि नेपाली भाषाको विकासमा, विस्तारमा सिक्किम दार्जिलिङको भूमिकालाई हामीले लत्याउन सक्दैनौँ, त्यसको महत्त्वपूर्ण भूमिका छ। सिक्किम दार्जिलिङको सन्दर्भ छोड्नु हो भने नेपाली भाषाको प्रसङ्ग नै अपुरो हुन्छ। विकासमा भाषा, नेपाली भाषाको विकासमा सिक्किम दार्जिलिङले जुन भूमिका निर्वाह गरेको छ त्यो महत्त्वपूर्णको छ, र भाषा भिन्नै छ भन्ने होइन, त्यसमा चाहिँ भाषिकाको भिन्नता हुन्छ। जस्तो मज पश्चिमा, ओर पश्चिमाहरूले बोल्ने भाषिका बेग्लै छ, हामीले बोल्ने भाषिका बेग्लै हो, तर त्यो सबैले मिलाएर एउटा भाषिका, हाम्रो स्ट्यान्डर्ड ल्याङ्ग्वेज चाहिँ कुन चाहिँ हो त भन्दाखेरि चाहिँ यो इस्टर्न डाइलेक्ट्स अफ नेपाली, अब अचेल चाहिँ मैले चाहिँ हामी चाहिँ त्यसलाई टिस्टा डाइलेक्ट पनि भन्दैछौँ, त्यो हुनुपर्छ, र त्यो चाहिँ एउटा मानक छ भन्ने, त्यो मान्छेकोमा भ्रम, त्यो नेपालको भाषा शुद्ध हुन्छ, भाषा खासमा कथ्य र लेख्य हुन्छ, त्यो कथ्य भाषा कसैले पनि तेरो शुद्ध, यसको शुद्ध, उसको शुद्ध भन्न मिल्दैन, लेख्य भाषाको चाहिँ एउटा प्राज्ञिक लेखनको भाषा चाहिँ शुद्ध अशुद्ध भन्ने हुन्छ। साधारण हिसाबले नि सर, नेपालको र नेपालले, नेपाली नेपालको नेपालीले बोल्ने र भारतीय नेपालीले बोल्ने भाषाको अन्तर छुट्याउनु पऱ्यो नि, कसरी उदाहरण छ त्यो भाषा, नेपालमा बोलिने नेपाली र हाम्रो भाषा, त्यो यति कुरा बुझ्ने, त्यो चाहिँ भिन्नै छ भन्ने मात्रै हो नि। जस्तो क्रियाको रूपमा बिग्लै, जस्तो हामी धेरै जस्तो यता बस्नेहरू चाहिँ बोट बर्मेली परिवारको भाषासँग जोडिएका छौँ, अब उनीहरूकोमा आदरार्थी शब्दहरू धेरै छैनन् होइन, त्यसो गरेर यहाँका नानीहरूले पनि त्यही प्रकारले भोट बर्मेली परिवारकै भाषा भाषीसँग बसेकोले गर्दाखेरि त्यही प्रकारले बोल्छन्, र उनीहरूले अप्ठ्यारो मानेका मात्रै हुन्, तर अब हाम्रोमा त्यो भाव, भाषा भावलाई व्यक्त गर्ने भाषा त छ नि, छ। अब हामी
सबै भन्दैनौँ, डल्लै भन्छौँ। अब अहिले कोलोकियल डिक्सनरीमा डल्लै हाल्ने हालेको छ, अहिलेको प्रज्ञाको वृहत शब्दकोशमा डल्लै शब्द हालेको छ, होइन? तर प्राज्ञिकमा चाहिँ त्यो अहिले पनि अब चलाइँदैन। अब नेपालमा चाहिँ त्यो नेपालले चाहिँ के गर्यो भनेदेखि चाहिँ नेपालीलाई मात्रै राष्ट्रभाषा भन्यो, अरू अरू भाषाहरूलाई त्यति प्रमुखता दिएको छैन, अहिले चाहिँ दिने क्रम चल्दैछ। तर भारतको एउटा विशालता चाहिँ के भने भारतले साना साना क्षेत्रीय भाषाहरूलाई पनि राष्ट्रभाषाको रूपमा मान्यता दिएको छ। त्यो चाहिँ भारतीय प्रजातन्त्रको लोकतन्त्रको एउटा विशालतम पक्ष हो। किन भारतको एउटा महिमा छ त भन्दाखेरि चाहिँ सानो सानो भाषालाई पनि दिएको छ। आज नेपाली भाषा बोल्ने जनसङ्ख्या हाराहारी 150 करोडभन्दा अलिक बेसी नै होला, र नेपाली भाषाले जुन उन्नतिको साहित्यको सन्दर्भमा चर्चा गर्ने हो भनेदेखि चाहिँ नेपाली भाषामा जुन भेरिएसन्स आएको छ, विविधता आएको छ नि, विषयवस्तुमा होस् प्रस्तुतिकरणमा होस्, त्यत्तिको विविधता भएको साहित्य चाहिँ भारतमा केही एक दुईवटा भाषामा मात्रै छ। त्यो चाहिँ हाम्रो एउटा सफलता नै मान्नुपर्छ। र हाम्रो कविताहरू, उपन्यासहरू, जति पनि साहित्यको अन्य विधाहरू छन् त्यसमा निकै राम्रै के अरे एउटा सशक्तता आएको छ। प्रस्तुतिकरणमा होस्, विषयगत होस्, त्यो नेपाली भाषाको विकासको यति एउटा द्योतक पनि हो भन्ने मलाई लाग्छ। हुन्छ सर, तपाईँ हुन्छ अब अन्त्य अन्त्यतिर पनि आइसकेको छ हामी आजको कार्यक्रमको, र तपाईँलाई भन्नुपर्छ, तपाईँले भन्नुभयो तपाईँको विचारमा अहिलेसम्म नेपाली भाषा प्रगतिमै छ, उन्नति गरिरहेको छ नेपाली भाषाले तपाईँको विचारमा, र यसलाई अझै उन्नतिको मार्गमा लानु पऱ्यो भने हामीले के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ? नेपाली भाषालाई अझै यहाँबाट उता लाने हो भनेदेखि हामीले यो जुन चाहिँ टेक्नोलोजी छ त्योसँग तादात्म्य गर्नुपर्छ। टेक्नोलोजीलाई कस्तो भाषा चाहिन्छ है, त्यसपछि हामीले अरू अरू डोमेनहरू, प्रयोग क्षेत्रहरू खोजेर निकाल्नुपर्छ। हाम्रोमा अनुसन्धानहरू, वैज्ञानिक अध्ययनका सन्दर्भहरू, अनि यो जुन चाहिँ अहिले अब नेसनल एडुकेसन पोलिसीले हामीलाई प्रत्याभूत गरेको छ मातृभाषामा शिक्षा भन्ने, त्यसको लागि हाम्रोमा सामग्री कति छ, के कति सामग्री छन्, हाम्रोमा ती सामग्री पुग्ने सामग्री छ कि छैन, त्यहाँ सामग्री भन्नाले त्यसले आकर्षण गर्न सक्छ कि सक्दैन, त्यसमा एकदमै हामीले शिक्षालाई लत्यायौँ भने त, शिक्षा क्षेत्रमै भाषा प्रयोगलाई लत्यायौँ भने त भाषा त छिटै नै मरेर जान्छ। भात खाने भाषा हुनु पऱ्यो, भात खान सक्ने बनाउनु पऱ्यो भाषाले। अहिलेसम्म चाहिँ हामीले हात खुट्टा चलाएर टाउको पालिरहेका छौँ, अब चाहिँ टाउको चलाएर हात खुट्टा पाल्नुपर्ने स्थिति छ हाम्रो, त्यो बेला आइसकेको छ। अहिलेसम्म हामीले पौरख गरेरै यो टाउको पालिरहेको छौँ, अब टाउको पौरखले हात खुट्टा चल्नुपर्छ नेपाली भाषा। त्यस कारण टेक्नोलोजीमा लानु पर्यो अझै। अब धेरै हाम्रा साथीहरू कम्प्युटेसनल लिङ्ग्विस्टिक्स ल्याङ्ग्वेजमाथि पिएचडी गरिसकेका छन्, के अरे मास्टरहरू गरिसकेका छन्, उनीहरूले भाषालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने। अनि नेपाली भाषाको एउटा सबल पक्ष, अहिले नेपाली सबैभन्दा बढी यो भाषाको बारेमा चर्चा भएको मैले चाल पाएको चाहिँ नेपाली भाषा हो। कसैले एउटा यसरी लेख्नुपर्छ भन्दैछ, कसैले यसरी लेख्नुपर्छ भन्दैछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि भाषाको विकासमा त्यो चिज चाहिन्छ, डिस्कसन हुनु पऱ्यो नि, त्यो के अरे त्यहाँ तर्क हुनु पऱ्यो नि, तर्क हुनु पऱ्यो, त्यहाँ हैकम चाहिँ देखाउनु भएन, डिस्कसन र आर्ग्युमेन्ट छ। आर्ग्यु भनेको चाहिँ आई एम राइट, होइन, डिस्कस भनेको चाहिँ वाट इज राइट। अहिले हामी चाहिँ नेपाली भाषाको सन्दर्भमा वाट इज राइट, ठिक के हो भन्ने चर्चा गरेर यो चर्चा अझै अगाडि बढाउँ, अझै चर्को चर्चा हुनुपर्छ। हामीले त्यसमा व्यक्तिगत स्वार्थ, व्यक्तिगत रिसिभी नराखेर यो चर्चालाई अझै वैज्ञानिक बनाउनुपर्छ। जबसम्म हामी भाषाको अध्ययनमा वैज्ञानिक हुँदैनौँ, वैज्ञानिक रूपमा हुँदैन, हामीले भाषाको सन्दर्भमा इमोसनमा खेलेर चाहिँ हुँदैन, भाषाको सन्दर्भमा भावुक चाहिँ हुनु हुँदैन। अघि दुईवटा कुरा भन्नु छ मलाई, भाषाको सन्दर्भमा भावुक नहुने, भाषाको सन्दर्भमा सङ्कीर्ण नहुने, त्यो दुईवटा कुरामा ध्यान दिनु म। त्यसको समाधान के त भन्दाखेरि भाषाको वैज्ञानिक अध्ययन हुनुपर्छ, किन त्यो प्रकल्प छ नि त हामीसँग। पतञ्जली भन्नेछु, पाणिनीले त्यो बेलामा अष्टाध्याय लेख्दाखेरि त वैज्ञानिक भाषाको चर्चा गरेका छन्, हामी किन आज नगर्ने? अनि सङ्कीर्णता, मेरो यो मान्छेले, मेरो यो भाषा यो मान्छेले मात्रै बोल्नुपर्छ, यो मान्छेले मात्रै जान्नुपर्छ भन्ने होइन, भाषा सबले सिकाउनुपर्छ, होइन? सिक्किमका साना साना अरू अरू भाषाहरू छन् राज्यले मान्यता दिएको भाषा, त्यो राज्य भाषाहरूलाई विकसित गर्ने हो भनेदेखि नेपाली भाषा त्यसलाई प्रयोगमा ल्याउनु, नेपाली भाषाको सहयोगमा त्यो भाषाको विकास गर्न ठुलो सम्भावना देख्छु म चाहिँ। नेपाली भाषाको सहयोगमा ती भाषाहरू
ले विकास गर्न सक्छन्। नेपाली भाषाको त्यो भूमिका हुन्छ। नेपाली भाषाको आफ्नो मात्रै विकास नहेर नेपाली भाषाको अर्को उत्तरदायित्व भनेको हाम्रा सानसाना अरू भाषाहरू जुन भाषाले चाहिँ नेपाली भाषालाई समृद्ध बनाएको छ नि, होइन, गुरुङ, राई, लिम्बू, मगर आदि इत्यादि जति पनि भाषा छन् ती भाषाहरूकै शब्दले आज नेपाली भाषा बनेको छ र नेपाली भाषा समृद्ध हुनको लागि ती भाषाहरू पनि समृद्ध हुनुपर्छ। त्यस कारण अघि भने सङ्कीर्णताबाट माथि उठेर भावुक नभएर होइन वैज्ञानिक ढङ्गमा भाषाको चर्चा गर्नुपर्ने हुन्छ र नेपाली भाषाले त्यो सक्छ, त्यो क्षमता छ नेपाली भाषामा। त्यति चाहिँ मलाई त्यो ठुलो उज्यालो पक्ष लागेको छ। हुन्छ, नेपाली भाषा मान्यता दिवस हामीले त मनाइरहेका छौँ सर, नेपाली भाषा मान्यता दिवस भनेर संविधानले पनि नेपाली भाषालाई मान्यता त दियो, तर कहीँ न कहीँ हामीले नेपाली भाषालाई मान्यता दिनमा छुटिरहेका छौँ जस्तो लाग्छ नि सर मलाई। मैले अघि भने अब संविधानले चाहिँ मान्यता दियो, हामीले मान्यता चाहिँ कहिले दिने भन्ने अघि चर्चा उठाएँ। अब हामीले मान्यता दिनु पर्दाखेरि चाहिँ हामीले नेपाली भाषाको प्रयोग गर्ने नानीहरूलाई नेपाली भाषा साह्रो शिक्षकहरूलाई साह्रो प्रकारले नपढाइदिने, सजिलो बनाएर पढाइदिने, सजिलो बनाउने थुप्रै उपायहरू छन्, युक्तिहरू छन्, होइन, विद्यार्थी अनि अभिभावकमा अनि नीति निर्धारकहरूले पनि नेपाली भाषाको विकासमा के कस्तो हुन्छ भनेर जानकारहरूलाई राखेर नीति निर्धारण गर्ने, होइन, कोठाभित्र बसेर नेपाली भाषाको उन्नति चाहिँ एकदमै हुँदैन, त्यसको सम्भावनै छैन। हाम्रो डोमेन कहाँ हो, सबभन्दा ठुलो डोमेन भनेको विद्यार्थी हो, त्यहाँसम्म नेपाली भाषा हो। नेपाली भाषामै अनर्स गर्नुपर्छ, मास्टर गर्नुपर्छ भन्ने होइन, नेपाली भाषाको प्रयोग गर्नु पऱ्यो, नेपाली भाषालाई विभिन्न प्रयोग क्षेत्रमा लान सक्नु पर्यो, जस्तो सिनेमा गर्नेहरूले सिनेमामा लान सक्नुपर्यो नेपाली भाषा, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले नेपाली भाषालाई आफ्नो क्षेत्रमा लगेर त्यसलाई प्रवर्धन गर्नु पऱ्यो। मैले टेक्नोलोजीको क्षेत्र भने, होइन, सर्भिस सेक्टरमा लानु पऱ्यो, त्यसपछि अझै भोलि चाहिँ म त यहाँ टेलिकम्युनिकेसनले चाहिँ नेपालीमा भन्दै रहेछ अलिकति, उनीहरूको यहाँ सिलगढीतिर अचेल रेलवेतिर नेपालीमा एनाउन्समेन्ट हुन्छ, त्यसमा हाम्रो भाषा रहेछ भने गर्व। अर्को कुरा चाहिँ हामीले गर्व गर्न सक्नुपर्छ मेरो भाषाप्रति, नेपाली बोल्दाखेरि मलाई नेपालको भन्छ भन्ने त्यो भावना राख्नु हुँदैन, किनभने भाषाको आफ्नो देश हुँदैन। जति सिन्धी भाषा भारतमा बोलिन्छ त्योभन्दा बेसी पाकिस्तानमा बोलिन्छ, भारतमा तमिल पनि बोलिन्छ, श्रीलङ्का पनि तमिल बोलिन्छ, जति भारतमा बङ्गाली भाषा बोलिन्छ त्योभन्दा धेरै बङ्गलादेशमा बोलिन्छ, होइन। त्यो हुँदाखेरि भाषाको कुनै पनि यो सीमा, राजनीतिक भौगोलिक सीमा हुँदैन। त्यति भनेर हामीले भाषालाई चाहिँ एउटा गर्वको रूपमा लिन सक्नुपर्छ, नेपाली भाषा बोलौँ। लेख्ने लिपि बेग्लै राख्न सकिन्छ, देवनागरी लिपि नै लेख्नुपर्छ भन्ने कुनै छैन, रोमनमै लेखे पनि नेपालीमा लेख्ने, अथवा हामीले अहिले पहिले उहिलेदेखि चलाएर आएको देवनागरी नागरी लिपिमा लेख्ने, अहिले मोबाइलले धेरै त्यस्ता एप्सहरू निकालिदिएको छ, सबै सुविधा भएको छ, बोलेरै पनि त्यहाँ टाइप हुन्छ, होइन। त्यसरी नेपाली भाषाको विकासमा त्यस्ता कुराहरू आवश्यक छन्। विश्वविद्यालयहरूमा विभिन्न अनुदानहरू अनि नेपाली भाषाको विकासका केन्द्रहरू छ, चिन्हित गर्नुपर्छ के गर्ने, त्यसको कुन कुन एरियाहरू चिन्हित गरेर त्यसमा काम गर्नुपर्ने हुन्छ। विश्वविद्यालय विद्यालयले आफ्नो तरिकाले विकास गर्दै रहेको हुन्छ, राज्य पक्षले पनि त्यसका विकासका क्षेत्रहरू चिन्हित गर्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ र त्यहाँ कस्तो प्रकारले विकास गर्न सकिन्छ भन्ने। सिक्किममा नेपाली भाषाको निर्देशालय हुनुपर्छ भन्ने हामीलाई मलाई चाहिँ लागेको छ, नेपाली भाषा डाइरेक्टोरेट हुनुपर्छ। त्यो डाइरेक्टोरेट भइसकेपछि कस्तो नेपाली भाषा लेख्ने भन्ने त्यहाँनिर चर्चा हुनुपर्छ, पत्रिकाले कस्तो भाषा लेख्ने त्यहाँ चर्चा हुनुपर्छ। जस्तो मलयालम भाषाको आफ्नै राज्यमा केरलामा मलयालम ल्याङ्ग्वेज डाइरेक्टोरेट छ, त्यो डाइरेक्टोरेटले भनेको भाषा प्रयोग नगरेको पत्रिका पनि अरूले किन्दैन, त्यो डाइरेक्टोरेटले भनेकै भाषामा किन्नु पऱ्यो। त्यही कारण एउटा निर्देश गर्ने ठाउँ हुनुपर्छ। अहिले चाहिँ अब हामी आफ्नो आफ्नै डम्पू बजाइरहेको छौँ, मेरो नेपाली मेरो राम्रो, अर्कोको राम्रो राम्रो, युनिभर्सिटीको आफ्नै के अरे रना छ, महाविद्यालयको आफ्नै रना छ, स्कुलको आफ्नै रना छ, त्यो एक हुन सक्नुपर्छ र नेपाली भाषाको प्राज्ञिक उन्नति हुन्छ। हुन्छ, अन्तमा नेपाली भाषाप्रति इच्छा जगाउनु त हेऱ्यो भने विद्यालयको ठुलो हात छ नि, विद्यार्थीप्रति, विद्यार्थीलाई नेपाली भाषाप्रति इच्छा जगाउनु विद्यालयको हात छ। तर अहिले वर्तमान स्थिति हेऱ्यो भने विद्यालय अधिक रूपमा हेऱ्यो भने निजी विद्यालय गइरहेका अवस्थामा छन् र तर निजी विद्यालयले फेरि उतापट्टि हेऱ्यो भने नेपाली भाषा बोल्नै नदिने, अङ्ग्रेजीमै वार्तालाप हुनुपर्ने एकअर्कामा, विद्यार्थीको एकअर्कामा पनि र शिक्षकहरूसँग बोल्नु पऱ्यो भने नेपाली भाषामा मात्रै, यदि नेपालीको पिरियड छ भने मात्रै नेपालीमा क्लास हुन्छ र नेपाली बोल्नै पाउँछन् विद्यार्थी, त्यस्तो स्थिति छ। र भोलिको दिनमा यस्तै भएर गयो भने तपाईँलाई लाग्दैन कहीँ न कहीँ नेपाली भाषा त खतरामा जाँदैछ नि?
निजी विद्यालयको आफ्नै पक्ष छ, उहाँहरूले निजी विद्यालयले विद्यार्थीहरूलाई ज्ञानभन्दा पनि सिप विकासमा बढी केन्द्रित गरेको देखिन्छ। तर अब उनीहरूलाई थाहा चाहिँ हुनु पऱ्यो कि नेपाली भाषा, कुनै पनि भाषा चाहिँ ज्ञान सिक्नको लागि एउटा सिप माध्यम हो भनेर जान्न सक्नु पऱ्यो। निजी विद्यालयमा त्यो कुरा हामीले राज्य सरकारले चाह्यो भनेदेखि त्यसमा त हामी नियन्त्रण गर्न सक्छौँ नि, नियन्त्रण गर्न सक्छौँ। राज्य सरकारको सम्पूर्ण दायित्व हुन्छ त्यसमा चाहिँ निजी विद्यालयलाई, होइन तपाईँहरूले कसरी नेपाली पढिरहनु भएको छ, तपाईँहरूले लोकल ल्याङ्ग्वेजेस किन पढाउनु हुँदै छैन, तपाईँहरू यत्रो यत्रो तपाईँहरूको आय आर्जन भइरहेको छ, तपाईँहरूले यहाँको भाषा स्थानीय भाषाको विकासमा के सहयोग गर्नुहुँदैछ, त्यो कुराको हेक्का त लिनु पऱ्यो नि, स्टेक होल्डरले लिनु पऱ्यो नि। हजुर हजुर। तर हामी नै अचेत छौँ, हामी अम्नेसियामा छौँ, नेपाली भाषा के हो चलिरहेको छ हामी यतिकै भइरहन्छ भन्ने मात्रै छौँ। भोलिको त्यो हेरेर निजी विश्वविद्यालयलाई अलिकति नियन्त्रणमा लिनुपर्छ। यसमै अभिभावकको पनि ठुलो भूमिका देखिन्छ सर, किनभने अभिभावकले गर्व गर्छन् यदि आफ्नो नानीले अङ्ग्रेजी भाषा बोले पनि गर्व गर्छन्, तर नेपाली बोल्यो भनेदेखि त्यति अब मन नपराउने प्रकारको स्थिति छ। होइन, मलाई त के लाग्छ भने नेपाली जान्दैन भने जान नपाओस् जानु, तर उसले नेपाली कुरा, आफ्नो जातिको कुरा, आफ्नो राज्यको कुरा चाहिँ अङ्ग्रेजीमा भन्नु पऱ्यो नि, अङ्ग्रेजीमा भन्न सक्नु पऱ्यो। अङ्ग्रेजीमा बटै पनि नेपाली भाषाको विकास हुन्छ, नेपाली भाषा साहित्यको चर्चा अङ्ग्रेजीमा, अङ्ग्रेजी नेपाली नजान्न पाउँछ, तर ती नेपाली नजान्नेहरूले आफ्नो जातिप्रति आफ्नो भाषाप्रति सम्मान चाहिँ अङ्ग्रेजी भाषामा गरौँ, विश्वको ठुल्ठुला पटलमा मञ्चमा गएर अङ्ग्रेजीमा उनीहरूले जानेको भाषामा चाहिँ सिक्किमको बारेमा, नेपाली भाषाको बारेमा, आफ्नो जातिको बारेमा भनौँ न त, त्यो पनि उनीहरूको योगदान हुन्छ नि। नेपाली जानेर मात्रै योगदान गर्नुपर्छ भन्ने छैन, तर त्यो पनि नगरेर अनि यता नेपालीलाई पनि यात्मक दृष्टिले हेर्नु चाहिँ त्यो चाहिँ दुर्भाग्य नै हो। र विद्यार्थीहरूलाई नेपाली भाषाको महत्त्व, नेपाली संस्कार संस्कृतिको महत्त्व, नेपाली किन नेपाली भाषा नै चाहिन्छ भने नेपाली संस्कार संस्कृतिको महत्त्व बुझाउनलाई त्यही पर्टिकुलर त्यही भाषा नै चाहिन्छ नि त। तपाईँले अङ्ग्रेजीमा देउसी खेलेर त हुँदैन, होइन, अङ्ग्रेजीमा बालन खेलेर हुँदैन, अङ्ग्रेजीमा मारुनी गाएर हुँदैन, त्यो त्यही भाषामै गायो भने मात्रै त्यसको मिठास, त्यसको सुगन्ध, त्यसको वैभव थाहा हुन्छ नि। किन भाषा चाहिन्छ एउटा जातिलाई भनेको छ, त्यो जातिको अस्तित्व बुझाउने नै भाषा हो नि। त्यो कुरा चाहिँ विद्यार्थीहरूसम्म पुर्याउनुपर्छ र धेरै कार्यशालाहरूको आवश्यक छ, वर्कसपहरू गर्नुपर्छ। यसमा हामी त डिस्कसन डिस्कोर्स त भएकै छैन, सङ्कथनमा आएकै छैन, नेपाली भाषा कस्तो हुनुपर्छ, किन चाहिन्छ भनेर त्यो आउनुपर्छ र मात्रै विद्यार्थीसम्म पुग्छ के रहेछ भनेर। अलिकति अब जनचेतनाको पनि जरुरत देखिँदैछ अभिभावकहरू, किनभने अभिभावकहरू जति अहिलेको वर्तमान स्थितिमा त्यति पढालेखा पनि हुँदैनन् र उहाँहरूले बेसी जस्तो आफ्नो विद्यार्थी आफ्नो बच्चाहरूले अङ्ग्रेजी भाषा नै बोलेको रुचाउँछन् पनि, यो स्थिति छ अहिले। र हामी आजको कुराकानीमा नेपाली भाषा मान्यता दिवस बारेमा सिक्किमका नरबहादुर भण्डारी डिग्री सरकारी कलेजका नेपाली विभागका प्राध्यापक टेकबहादुर छेत्रीज्यूसँग कुराकानीमा छौँ र अन्ततिर आइसकेको छ आजको कुराकानीको। र अन्तिममा सर, तपाईँ समग्रमा नेपाली भाषा मान्यता दिवस र आगामी दिनहरूमा यसलाई अगाडि मार्गमा लानुको निम्ति के कस्ता सुझावहरू दिन चाहनुहुन्छ? आजको नेपाली भाषा मान्यता दिवसमा म स्वर्गीय नरबहादुर भण्डारीज्यू, गुरुआमा दिलकुमारी भण्डारीज्यूलाई सादर श्रद्धा प्रणाम जनाउँदछु। उहाँहरूको सक्रियताले आज हामी यो दिवस मनाउन पाइरहेका छौँ र यो दिवसलाई राज्यमा विदा घोषणा गरेर हामीलाई चर्चा गर्ने, परिचर्चा गर्ने एउटा सुन्दर अवसर प्रदान गर्नुभएको छ अहिलेका मुख्यमन्त्री महोदयले, उहाँलाई पनि आभार ज्ञापन गर्छु। मुख्यमन्त्री महोदयले आजको दिनलाई विदा दिनु भनेको चाहिँ घर बसेर त्यसलाई समय कटनी गर्नु नभएर नेपाली भाषा के हो, नेपाली भाषा मान्यता आन्दोलन के कस्तो थियो त्यसबारेमा जान्नको लागि ठाउँ ठाउँमा सभा समारोह कार्यक्रमहरू आयोजन गरेर यसलाई भव्यताका साथ मनाऊ भन्ने उद्देश्यका साथ यो विदा गरिदिनु भएको छ र त्यसलाई हामीले अनुपालन गर्नुपर्ने हुन्छ। घर बसेर नेपाली भाषाको उन्नति गर्छु भन्ने चाहिँ त्यो कदापि नसोचिदिनु होला। राज्य सरकारले यस्तो निर्णय गरेको छ जहाँ चाहिँ हामीलाई एउटा एक दिनको छुट्टी नै दिएर नेपाली भाषाकै बारेमा चर्चा गर्नुपर्ने, नेपाली भाषा मान्यताकै बारेमा चर्चा गर्ने, हामीले त्यो एउटा उद्देश्य के पनि लाग्छ भने हामीले एकजुट भएर युनाइटेड भएर कुनै कार्य गऱ्यो भने सफल हुन्छ भन्ने सन्देश ठाउँ ठाउँमा पुर्याउनको लागि पनि यो विदा दिएको जस्तो लाग्छ मलाई।
मुख्यमन्त्री महोदयले त्यसै आफ्नो इच्छाले दिएको भन्दा यसको पछाडिको दर्शन चाहिँ हो, नेपाली जातिले अथवा कुनै पनि जातिले एक भएर एक सूत्रमा बाँधेर कुनै पनि राम्रो सचित्तको आन्दोलन गर्यो भने त सफल हुन्छ भन्ने यो चेतना जगाउन पनि यो छुट्टी दिएको मलाई मेरो अध्ययन हो, मैले त्यसरी सोचेको छु। आजको दिनलाई हामीले एउटा पर्वकै रूपमा लिनुपर्छ, यसले एकताको हामीलाई सूत्र एकताको पाठ पढाउँछ भाषा मान्यता दिवसले, र भाषा मान्यता दिवसमा दिवंगत व्यक्तित्व भाषासँग भाषा सङ्ग्रामीहरू र जति पनि अहिले हुनुहुन्छ अनि भारतका विभिन्न प्रान्तका त्यति बेला सहयोग गर्ने सबैलाई मैले यतिखेर सम्झेको छु। उहाँहरूको योगदानलाई हामी श्रद्धा गर्छौँ, सम्मान गर्छौँ, प्रतिष्ठा गर्छौँ, र हामीले अब हाम्रो पालो आएको छ, अबको यहाँदेखिको उताको अभियान आन्दोलन हाम्रो जिम्मा हो, हामीले कसरी गर्ने हो त्यसको चिन्तनमा लागौँ, त्यसको सङ्कथन बनाऊ, त्यसमा हामीले चर्चा परिचर्चा निरन्तर गरिरहनु पर्छ। भाषाकै लागि, साहित्यका लागि, जातिका लागि हामीले आफ्नो एउटा बहुमूल्य समय, जो जति पनि जानकार हुनुहुन्छ कुनै पनि भाषा सिकेका अथवा कुनै पनि भाषामा व्यक्त गर्न सक्नेहरूले यो विषयमा चर्चा गरिरहनु आवश्यक छ, किनभने नेपाली भाषा मान्यता आन्दोलन भारतमा एउटा एकताबद्ध भएर जितिएको सफलता प्राप्त गरेको आन्दोलन हो, यति भन्नु छ। हुन्छ सर, अन्तमा एउटा प्रश्न मैले छुटाएछु, नेपाली भाषाको भविष्य के देख्नुहुन्छ सरले? नेपाली भाषाको भविष्य उज्जवल छ, उज्जवल छ, किनभनेदेखि यतिका धेरै विश्वविद्यालयमा पठन पाठन भइरहेछ, महाविद्यालयमा पठन पाठन भइरहेछ, विद्यालय स्तरमा पठन भइरहेछ, रोजगारको दृष्टिले हेर्ने हो भने पनि यसमा राम्रै रोजगारहरू आउने सम्भावना छ, किनभने अब धेरै प्रयोग क्षेत्र डोमेनहरू आइसकेको छ, टेलिभिजन, न्युज च्यानल, विभिन्न के अरे यो प्रकल्पहरू आइसकेको छ, त्यसमा नेपाली भाषाको प्रयोग परम्परा हुनुपर्छ, र भारतको केन्द्र सरकारले पनि विभिन्न अवसरहरू सृजना गरिरहन्छ, अनि हामीले साहित्य लेख्ने, भाषा सम्बन्धी अध्ययन गर्नेहरूको लागि पनि ठुलो क्षेत्र छ, हामी त्यसलाई अझै विकसित गरेर हामीले अब विभिन्न डोमेनहरू बनाउनु पर्ने, कहाँ कहाँ प्रयोग क्षेत्र गर्न सक प्रयोग गर्न सक्छ त्यसको विषयमा हामीले हाम्रो कुराहरू लेख्न सकेका छैनौँ नि, हिमालको कुरा लेख्न सकेका छैनौँ, हाम्रो जातीय कुराहरू लेख्न सकेका छैनौँ नेपाली भाषामा, होइन, हाम्रो हिमालको समृद्ध सम्पदा भनेको जडीबुटी हो, त्यसको विषयमा त नेपाली भाषामा सिक्किममा भारतबाट त कहीँ कहीँ लेखेकै छैन, त्यो खोजेर लेख्यो भने चाहिँ अझै त्यसले मौका के अरे अवसर पाउँछ, विकास हुने अवसर पाउँछ, र विभिन्न जातिहरूलाई, भारतको विभिन्न प्रान्तका, विश्वका विभिन्न प्रान्तका जातिहरूलाई नेपाली भाषा पठन पाठनको राम्रो एउटा व्यवस्था गर्नुपर्छ, यहाँनिर उनीहरूलाई बोलाउनुपर्छ। आज के अरे काशी हिन्दू विश्वविद्यालयमा विदेशबाट नेपाली सिक्न आइरहेका छन्, त्यस्तो सिक्किममा किन हुनाले, सिक्किमको त वातावरण पनि राम्रो छ, यहाँको वातावरणले हामीलाई सहयोग गर्छ, त्यसो गर्दा विभिन्न सर्टिफिकेट लेभल, डिप्लोमा लेभल, पिजी डिप्लोमा गर्ने, अनि अलिकति दूर शिक्षा व्यवस्था, डिस्टेन्स एडुकेसनबाट पनि नेपाली सिकाउने यो व्यवस्थाहरू गर्नुपर्छ। अब अहिले उत्तराखण्ड ओपन युनिभर्सिटी त्यो गरिरहेको छ, यो कटन कलेज, कटन युनिभर्सिटी गुवाहाटीले त्यो गरिरहेको छ, सिक्किम दार्जिलिङले पनि त्यसरी नेपाली भाषालाई अरू जातिसम्म पुर्याउने काम गर्नुपर्ने स्थिति छ, त्यसो गरियो भने नेपाली भाषाको राम्रो उज्जवल भविष्य देख्दछु। हुन्छ सर, तपाईँलाई आज यो बातचितको लागि धेरै धेरै धन्यवाद, तपाईँले नेपाली भाषा मान्यता दिवसको बारेमा गहिराईमा गएर हामीलाई स्पष्ट पनि पारिदिनु, त्यसको निम्ति तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर। हवस् त दर्शकवृन्द, आज हामी माझमा नेपाली भाषा मान्यता दिवस र नेपाली भाषा मान्यता दिवस र यसको पछाडिको आन्दोलनको इतिहासमा गएर हामीलाई सिक्किम विश्वविद्यालय अन्तर्गत पर्ने नरबहादुर भण्डारी सरकारी डिग्री कलेजका प्राध्यापक, जो नेपाली साहित्य विभागका प्राध्यापक डाक्टर टेकबहादुर छेत्री सर हामी माझमा हुनुहुन्थ्यो आजको कुराकानीमा, र हामी आशा राख्छौँ नेपाली भाषा मान्यता दिवस र यसको पछाडिको आन्दोलनको बारेमा जति पनि इतिहास थियो यो बारेमा हामीले संक्षिप्तमा तपाईँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ, र तपाईँहरूलाई जाँदा जाँदै नेपाली भाषा मान्यता दिवस 33 नेपाली भाषा मान्यता दिवसको हार्दिक शुभकामना दिँदै आजको बसाइलाई यहाँ अन्त गर्न चाहन्छौँ। हस् त धन्यवाद। Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes.
It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confections, Glenarys. Taste the legacy. Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट. जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है. साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी. सिलीगुड़ी के बाहर केवल ₹50 कोरियर चार्जेस. ऑर्डर करने के लिए फोन करें. अब मेडिसिन के खर्चे में बचत ही बचत. मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी. सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं. सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली. कॉन्टैक्ट नंबर 9933990001. क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है. तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे. हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे. और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है. तो आइए सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद. श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद. हमारा पता, द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेशन के सामने. फोन करें 9147375444. सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है. 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं. 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं. महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी. के तपाईं सिलीगुड़ी मा व्यापार गर्न सोच्नु हुँदैछ? त्यसो भए व्यापार को नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु कम्प्लेन्ट, 24x7 सेक्युरिटी, लिफ्ट, लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ. त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्. द्वारिका ओरियन, नियर कोर्टयार्ड बाई माछुयट, हिलकार्ड रोड, सिलीगुडी. 8069220660. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.